जनयुद्धकालका सर्वोच्च कमाण्डर पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री हुन् दुई हजार चौसठी सालको संसदीय चुनावमा होमिएकै वर्ष बहुमत पाएर एकल नेतृत्वमा सरकार निर्माण गर्न सफल भएका प्रचण्ड बितेको साढे एक दशकमा पटक पटक प्रधानमन्त्री बने जनयुद्धको सर्वोच्च कमाण्डर भए पनि संसदीय राजनीतिमा होमिएपछि पटक पटकको विभाजन खेपेका माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले आफू शक्तिशाली बन्न विभिन्न प्रयास नगरेका होइनन् यसअघि नेकपा एमालेसँग पार्टी एकता गरेका प्रचण्डले त्यो एकतालाई धेरै समय टिकाउन सकेनन् तर पनि उनी देशको राजनीतिलाई आफ्नै मुठीमा नचाउन सफल भइरहे धर्मनिरपेक्षता संहिता गणतन्त्र सबै एजेन्डा माओवादीले स्थापित गरे एजेन्डा हुन् माओवादीकै जगमा टेकेर राज संस्थाले घुँडा टेक्नु परेको थियो आफ्नै मुद्दामा देश अघि बढाउन सफल हुँदा समेत प्रचण्ड कतै सबै उपलब्धि गुम्ने पो हो कि भन्नेमा सशंकित छन् नयाँ पुस्ता बीच पहिले देशमा दूधकै नदी बग्थ्यो भन्ने भाष्य खडा गरिन लागेको भन्दै उनले बीस अघि र आजको जनताको जीवन स्तरमा आएको परिवर्तनलाई बिर्साउन विभिन्न प्रपञ्च काम भइरहेको बताउँछन् सञ्चार गृहमै प्रपञ्चारीहरूले सम्पादकहरूलाई के छाप्ने के देखाउने के सुनाउने भनेर निर्देशन दिन्थे भन्ने इतिहास पनि आज सोसियल मिडियामा उन्मुक्त पुस्तालाई पौस्त थाहा छैन आज त्यो पुस्तालाई हिजो देशमा दुधकै नदी बहन्थ्यो झैँ भन्ने भाष्य खडा गरेर लोकतन्त्रबाट दिग्भ्रमित पार्ने अधिकार हामी कसैलाई पनि छैन बिस वर्ष अघि र आजको जनताको जीवनस्तरमा आएको परिवर्तनलाई बिर्साउन खोजिँदैछ गएको पुस दस प्रधान मा का ले, ए गते प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्डले पुस एघार गते शपथ ग्रहण गरे सरकार गठन भएको छ महिना बित्यो भने यसबीचमा उनी दुईवटा गठबन्धनमा सामेल भए सुरुमा नेकपा एमालेको काँधमा चढेर प्रधानमन्त्री बनेका प्रचण्ड आफ्नो राजनैतिक भविष्य सुनिश्चित गर्दै एमाले छाडेर काङ्ग्रेससँगको गठबन्धन बिउताउन पुगे यसबीचमा अस्थिर व्यक्तिको ट्याग भिरेर हिँडेका उनले छ महिनाको अवधिमा दुईवटा भ्रष्टाचारका ठूला फाइल खोल्दा उनको हिम्मत अझै बढेको देखिन्छ अहिले फेरि काङ्ग्रेस र एमाले मिलेर सत्ता समीकरण बदलको कसरत भित्रभित्रै भइरहँदा प्रधानमन्त्री प्रचण्डले अर्को तीर फालेर आफ्नो हिम्मत बढाएका छन् नक्कली भुटानी शरणार्थी प्रकरण सेलाउन नपाउँदै सरकारले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणको फाइल खोलेर एकै दिन सातजनालाई पक्राउ गरेको छ पक्राउ पर्नेमा कुनै समय प्रधानमन्त्री प्रचण्डकै विश्वास पात्र मानिने व्यक्तिहरू समेत छन् प्रधानमन्त्री निवास नै निल्न खोज्नेहरू पक्राउ पर्न थालेको भन्दै प्रधानमन्त्री प्रचण्डले उच्च पदस्थ र देशको एउटा वर्ग कानूनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको भनेर ढुक्कले बोल्न थालेका छन् वर्षौंदेखि विकृतिको डुङ्गुर सफा गर्ने सुशासनको यो लडाईँमा मलाई सदन र जनताको अझ धेरै समर्थनको आवश्यकता रहेको मैले महसुस गरेको छु र यो लडाईँमा मलाई सदनको पनि र आम जनताको पनि अझ ठुलो हौसला र सहयोग प्राप्त हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु म संकल्प गर्दछु कि कुनै पनि मूल्यमा विकृतिको यो लडाईँ विकृतिका विरुद्धको यो लडाइँ अगाडि बढाइनेछ बुधबारको प्रतिनिधि सभा बैठकमा पनि उनको उपस्थिति बलियो देखियो यसअघिका दिनहरूमा सांसदहरूको प्रश्नमा काम चलाउ जवाफ दिने गरेको भन्ने आरोप खेपेका उनले बुधबार सांसदहरूलाई चोटिलो जवाफ दिए भ्रष्टाचार विरुद्धको लडाईँ अझै नरोकिने भन्दै उनले नक्कली भुटानी शरणार्थी प्रकरण ललिता निवास प्रकरण मिटर ब्याजी प्रकरणमा सरकारले एकपछि अर्को सफलता हात पारिरहेको उल्लेख गर्दै वर्षौंदेखि डुङ्गुरको रूपमा रहेको भ्रष्टाचार लगायतका विकृतिहरू विरुद्धको लडाईँ नरोकिने बताए उच्च पदस्थहरू र देशको एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको छ यो काण्डको सफल अनुसन्धानसँगै अब लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण पनि सुरु भएको छ संसद र आम जनसमुदायलाई म यही रोस्टमबाट विश्वास दिलाउन चाहन्छु यो शुद्धिकरण यतिमा रोकिने छैन प्रधानमन्त्री प्रचण्ड यतिमा मात्रै रोकिनेवाला छैनन् दिनदिनै आफूमाथिको घेराबन्दी बढ्दै गएको बुझेका उनले नयाँ राजनीतिक शक्तिहरूलाई समेत मुखबन्द गर्ने रणनीति बनाइरहेका छन् अझ भनौ उनले आफ्नो हिम्मत बढाउनेवालामा छन् भ्रष्टाचार र सुशासनको नारा बोकेर उदाएका राजनीतिक शक्तिहरू उही पुरानै राजनीतिक शक्तिहरूकै लहै लैमा अघि बढिरहँदा प्रधानमन्त्री प्रचण्ड भने एकपछि अर्को महत्वाकांक्षी कदम अघि बढाउँदै आफ्नो हिम्मत देखाइरहेका छन् यसले पुरानो विरासत पुनर्स्थापित हुने उनको विश्वास छ जस्तो सुकै समस्या आउँदा समेत डटेर अघि बढ्ने प्रवृत्ति प्रचण्ड साँच्चैको सर्वोच्च नेता बन्न चाहन्छन् त्यसैकै उपज उनी थप हिम्मत देखाएरै भ्रष्टाचारका ठूला फाइलहरू खोल्न पची नहटेको जग जाहेर्नेछ